कमजोर बन्दै गएको अर्थतन्त्र र जनजीविका सुधारमा केन्द्रित भएर नीति तथा कार्यक्रम आउने आम अपेक्षा। कान्तिपुर समाचारमा आज नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका भुटानी नेता टेकनाथ रिजाललाई 2 दिन हिरासतमा राख्न अनुमति। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीकसहित 7 जना अझै फरारको सूचीमा। नक्कली नागरिकता प्रकरणमा सप्तरीका 2 जनासँग धरौटी माग। अन्तर्राष्ट्रियमा इटलीमा बाढी पहिरोले जनधनको क्षति र खेलकुदमा न्युक्यासल युनाइटेड च्याम्पियन्स लिग छनौट नजिक। नमस्कार, अब मुख्य समाचार। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा आज पेश हुँदै अर्थतन्त्रलाई गति दिन आन्तरिक उत्पादन वृद्धि प्राथमिकतामा। सरकारले प्रभावकारी अनुगमन नगर्दा दर्ता बिनै खुलेका फार्मेसीबाट आफू खुसी औषधि बेचबिखन। विज्ञ भन्छन् जनस्वास्थ्यमाथि खेलवाड। लिलाम प्रक्रिया अघि नबढाउँदा रौतहटमा मात्रै करोडौं मूल्यका सवारी साधन कबाडीमा परिणत। भन्सार कार्यालयको लापरवाहीले राजस्व पनि गुम्दै। इटलीमा भीषण वर्षापछिको बाढी र पहिरोबाट कम्तीमा 13 जनाको मृत्यु, हजारौं विस्थापित। 20 भन्दा बढी नदीको तटबन्ध भत्कियो, 280 स्थानमा पहिरो। र वार लिभरकुसेनलाई 1-0 गोलले पराजित गर्दै रोमा युरोपा लिगको फाइनलमा। युभेन्टसलाई हराउँदै सेभिया पनि उपाधि नजिक। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज संसदमा प्रस्तुत गर्दैछ। राष्ट्रपति रामचन्द्र पौडेलले आज दिउँसो बस्ने संघीय संसदको संयुक्त सदनमा सरकारको नीति तथा कार्यक्रम पेश गर्नेछन्। प्रधानमन्त्री भएपछि केही गर्नुपर्छ भने हुटहुटीमा देखिएका पुष्पकमल दाहाल नेतृत्वको सरकारले पहिलो पटक नीति तथा कार्यक्रम ल्याउन लागेको हो। नीति तथा कार्यक्रम मुख्यतः शिथिल अर्थतन्त्रलाई गति दिनेमा केन्द्रित रहने सत्तापक्षको दाबी छ। सरकारले शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिको व्यवसायीकरणमा जोड दिँदै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउँदैछ। नीति तथा कार्यक्रममा आन्तरिक उत्पादन बढाउँदै शिथिल बनेको अर्थतन्त्रलाई उकास्ने र जनताको विश्वास बढाउने खालका कार्यक्रम समावेश गरिँदैछ। राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी आयोजना र यसै वर्ष सकिने योजनामा बजेट केन्द्रित गर्ने गरी नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी छ। प्रतिफल दिन नसकेका आयोजनाको बजेट भने रोक्ने नीति सरकारको छ। हिजो टेन्डर प्रक्रियामा अगाडि बढिसकेका कार्यान्वयनमा रहेका योजनाहरूका सन्दर्भमा हाम्रो 2 किसिमको चाहिँ नीति हुन्छ। पहिलो नम्बरमा तिनीहरूलाई छिटोभन्दा छिटो तोकिएको निर्धारित समयमा तिनीहरूलाई सम्पन्न गर्न पर्यो। त्यसरी सम्पन्न कुनै हालतमा गर्न सकिँदैन भने कतिपय एकदम क्रोनिक अवस्थामा रहिरहने, झुन्डिरहने खालका योजनाहरूलाई चाहिँ टर्मिनेट गर्ने अथवा चाहिँ तिनीहरूलाई तोडेर नयाँ विकल्पमा पनि जानुपर्छ। सरकारले 7 प्रदेशमा सी विकास केन्द्र स्थापना गर्ने, स्थानीय निकायकै सिफारिसमा वैदेशिक रोजगारीमा जान सकिने प्रावधान पनि समेटिँदैछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई भने परिमार्जन गर्ने तयारी छ। आगामी आर्थिक वर्षमा सरकारी तवरबाटै वैदेशिक रोजगारीबाट फर्किएका युवालाई स्वदेशमै पुनः एकीकरणको कार्यक्रम सञ्चालन गरिँदैछ। नीति कार्यक्रम जनताले अनुभूति गर्ने खालको हुने दाबी सरकारको छ। अब कृषिलाई चाहिँ र पर्यटनको पूर्वाधारलाई अगाडि बढाएर रोजगारी सृजना गर्ने हिसाब किताबबाट चाहिँ सरकारले चाहिँ व्यावहारिक रूपमा चाहिँ त्यहाँ चाहिँ त्यो डेलिभरी जनताले अनुभूत हुने किसिमबाट, महसुस हुने किसिमबाट चाहिँ नीति बनाउने र त्यो अनुसारको कार्यक्रम बनाउने कुरा ल्याएको छ। सरकारले ऊर्जातर्फ आन्तरिक विद्युत खपत बढाउनेदेखि विद्युतीय सवारी चार्जिङ स्टेसन बनाउने, ग्रिन हाइड्रोजनको अध्ययन गर्ने विषय पनि नीति तथा कार्यक्रममा समेटिँदैछ। उद्योगतर्फ प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम विस्तार गरिने सरकारी अधिकारीहरूको दाबी छ। यस्तै किसानलाई समयमै रासायनिक मल तथा उन्नत बिउ सुनिश्चित गर्ने, खेतीयोग्य बाँझो जग्गाको सदुपयोग गर्ने नीति सरकारले लिएको छ। शिक्षा, स्वास्थ्य, पर्यटन क्षेत्रको विकासका लागि केही नयाँ योजना सार्वजनिक गर्ने तयारी गरेको सरकारले सबै समुदायको भावना नीति तथा कार्यक्रममा समेट्ने जनाएको छ। मुलुकको आर्थिक वृद्धि दर 2% पनि पुग्न नसकेको अवस्थामा कृषि र उद्योग क्षेत्रलाई सहयोग गरी जनताको मनोबल बढाउन खोज्नु नै दाहाल सरकारको प्राथमिकता रहेको बुझिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे र सुमन पन्थ, काठमाडौँ।
56 दिनदेखि चलिरहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको कारबाही अझै जारी छ। 16 जना पक्राउ परिसकेका छन् भने अझै केही व्यक्तिमाथि पनि प्रहरीले अनुसन्धान केन्द्रित गरेको छ। मुद्दा बुझाउने दिन नजिकै गर्दा पनि अनुसन्धानमा खुलेकाहरूलाई प्रहरीले गिरफ्तार गर्ने क्रम जारी नै राखेको छ। त्यसको परिणामस्वरूप भुटानी शरणार्थीका सर्वोच्च नेता टेकनाथ रिजाल पनि पक्राउ परेपछि मुद्दाले थप जटिल मोड लिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको अनुसन्धानलाई प्रहरीले थप तीव्रता दिएको छ। बुधबार 14 जनालाई 3 दिनको म्याद लिएको प्रहरीले बिहिबार भुटानी शरणार्थीका सर्वोच्च नेता मानिँदै आएका टेकनाथ रिजाललाई नियन्त्रणमा लिएको हो। नेपाल सरकारले मासिक 1 लाख रुपियाँ, गाडी र 1 जना सुरक्षाकर्मी समेत दिएर राखेका रिजालको गिरफ्तारी भुटानी शरणार्थी मुद्दाको निकै जटिल परिस्थिति हो। गृह स्रोतका अनुसार 429 जना नक्कली भुटानी शरणार्थीलाई प्रमाणीकरण गर्ने क्रममा रिजालको पनि संलग्नता देखिएको छ। कुनै समय भुटानी राजाको सल्लाहकार समेत रहेका रिजालले भुटानमा विद्रोह गरेपछि लखेटिएका थिए। सन् 1990तिरै नेपाल आएका रिजालले त्यति बेलादेखि नै शरणार्थीलाई स्वदेश फर्काउने र तेस्रो देश पुनर्स्थापना गराउने अभियान चलाएका थिए। उनै रिजाल शरणार्थी मुद्दामै पक्राउ परेपछि गम्भीर प्रश्न खडा भएको हो। त्यस्तै बिहिबार नै प्रहरीले हज समितिका अध्यक्ष शमशेर मियालाई पनि पक्राउ गरेको छ। बिचौलियाले मियाकै सरकारी गाडी प्रयोग गरेर पीडितसँग पैसा असुल गर्ने गरेको खुलेपछि सिंहदरबारबाटै पक्राउ गरिएको हो। बिहिबारसम्म पक्राउ पर्ने 16 जना पुगेका छन्। यी बाहेक पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र थापाकै सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज फरार छन्। थापा हङकङ र राई अमेरिका गएको आशंका छ। फरार भए पनि मुद्दा दायर भएपछि उनीहरू विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी गर्ने तयारी प्रहरीको छ। प्रहरी स्रोतका अनुसार यही मुद्दामा अन्य 7 जना पनि अनुसन्धानको घेरामा छन्। शुक्रबारसम्म सम्पूर्ण कागजात तयार पारेर सरकारी वकिलको कार्यालयलाई रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। स्रोतका अनुसार 2 पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, रामबहादुर थापाका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई ठगी, सङ्गठित सम्पत्ति शुद्धिकरण र कृत्यसँगै भ्रष्टाचार र राज्य विरुद्धको अपराधमा पनि प्रहरीले मुद्दाका लागि सिफारिस गर्ने भएको छ। प्रहरीले गरिएको अनुसन्धानमा कुनै दबाब नदिने प्रधानमन्त्री पुष्पकमल दाहालले स्पष्ट पारेका छन्। निष्पक्ष, तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ। प्रधानमन्त्रीको हैसियतले मैले माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नउम्कने, निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइराखेको छ। त्यसो त प्रहरीले जोखिम लिएर गरेको अनुसन्धानलाई परिणाममुखी बनाउन अब सरकारी वकिल कार्यालयको सबैभन्दा ठूलो भूमिका हुनेछ। प्रहरीले सिफारिस गरेको सबै अभियोगमा मुद्दा लैजाने नलैजाने, कति बलियो मिसिल तयार पार्ने र अदालतमा कस्तो बहस गर्छन् भन्ने विषयमा सरकारी वकिलको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलो पटक प्रतिनिधि सभामा सांसदहरूले सोधेको प्रश्नको सामना गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनदेखि आफैमाथि लागेको लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचार प्रकरणसम्मका प्रश्नमा दाहालले जवाफ दिए। सांसदले सचिवालयमा टिपाए बाहेकका प्रश्नमा उनी पन्छिए पनि अरू प्रश्नको भने खुलेरै जवाफ दिएका छन्। प्रधानमन्त्री दाहाललाई पहिलो प्रश्न सरकारी विद्यालयको स्तर सुधार गर्ने योजना के छ भन्ने थियो। लगत्तै प्रमुख प्रतिपक्षी दलको तर्फबाट सङ्कटग्रस्त अर्थतन्त्रलाई माथि उठाउने सरकारको योजनाबारे पनि सांसदले प्रश्न गरे। उता आफ्नै पार्टी माओवादी केन्द्रबाट आफै नेतृत्व गरेको युद्ध र सङ्क्रमणकालीन न्यायका विषयमा जवाफ माग भयो। यही क्रममा पछिल्ला भ्रष्टाचार प्रकरणको फाइल कहिले खुल्छ भन्नेदेखि माओवादीका लडाकु राखिएका शिविरमा भएको भ्रष्टाचारसम्मका प्रश्न प्रधानमन्त्रीका अगाडि तेर्सिए। सरकारी स्कुल सुधार गर्ने एवं देशमा नै युवालाई रोजगार सिर्जना गर्ने सरकारको के नीति छ? हिजो चर्चामा आएका वाइट बडी, एनसेल, क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार, ललिता निवास लगायतका काण्डहरूको फाइल कहिले खुल्छ? द्वन्द्वकालीन मुद्दाहरूलाई शान्ति सम्झौताको मर्म अनुसार समाधान गर्ने भन्दा पनि तत्कालीन विद्रोही पक्ष यानि कि माओवादीलाई
फौजदारी अभियोग सम्बन्धी मुद्दाहरूद्वारा तह लगाउने आशयका अभिव्यक्ति र क्रियाकलापहरू सदनभित्र र बाहिर भइराखेका छन्। तपाईँ विरोध शान्ति सम्झौताको हस्ताक्षरकर्ता एवं तत्कालीन विद्रोही पक्षको सर्वोच्च कमान्डर हुनुहुन्छ। हाल तपाईँको नेतृत्वमा रहेको सरकारले यसको समाधानका लागि भए गरेका प्रयासहरू र जटिलताहरू के हुन् र कहिलेसम्म समाधान हुन्छ? सांसदहरूले सोधेका प्रश्नमा सरकारी शैक्षिक प्रणाली सुधार गर्नेदेखि शान्ति सम्झौताकै मर्मअनुसार सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने जवाफ दिएका दाहालले लडाकु शिविरको अनियमितताका विषयमा पनि छानबिन गर्दा हुने जवाफ दिए। 2048 सालदेखिकै सबै घटनाहरूको सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। माननीय सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सांसदहरूले नागरिकता विधेयक कहिले अगाडि बढ्छ भन्ने प्रश्न पनि सोधेका थिए। नागरिकता विधेयक पारित गरी तत्कालीन सम्माननीय राष्ट्रपतिका पठाउँदा प्रमाणित नभई उक्त विधेयक अड्किएको छ। वर्तमान सम्माननीय राष्ट्रपतिज्यूले त्यो नागरिकता विधेयक प्रमाणित गर्नुहुन्छ कि गर्नुहुन्न? उक्त नागरिकता विधेयकप्रति सम्माननीय प्रधानमन्त्रीज्यूको के धारणा छ? प्रधानमन्त्रीले अहिले राष्ट्रपतिको कार्यालयमा रहेको नागरिकता विधेयकदेखि सदनबाट नयाँ विधेयक अगाडि बढाउने सम्मका विकल्पमा छलफल भइरहेको जवाफ दिए। म के ठान्छु र मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मेरो के कोसिस छ भने 1 महिनाभित्रै यसको टुङ्गो लाग्छ। मधेस र थरुवाट आन्दोलनको अध्ययनका लागि बनाइएको लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गरिएन भन्ने प्रश्नमा दाहालले सर्वोच्च अदालतको आदेश बाधक रहेको जवाफ दिए। रेशम चौधरी रिहाईको विषयलाई फौजदारी कार्यविधि संहिता संशोधनले सम्बोधन गर्न सक्ने प्रधानमन्त्री दाहालको जवाफ छ। आन्दोलनसँग सम्बन्धित बन्दीहरूको रिहाईको विषय पनि त्यो विधेयकमा रहेको जानकारी पनि म गराउन चाहन्छु। त्यो विधेयक यसै सदनमा दर्ता भइसकेको छ र हामी छिटै त्यसलाई पारित गर्दैछौँ र त्यो विधेयकको बाटो गरी अनि बन्दी रिहा गर्ने बाटो पनि हामी अगाडि बढ्नेछौँ। सांसदहरूले सोधेको अर्को एक प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले छिमेकीको 1 इन्च पनि भूमि नलिने र आफ्नो पनि 1 इन्च छाड्न हुँदैन भन्नेमा सरकार प्रतिबद्ध रहेको बताए। कान्तिपुर समाचारका लागि अवतार राई र दीपक आचार्य, काठमाडौँ। सरकारले आज ल्याउन लागेको नीति तथा कार्यक्रमबारे थप जानकारी दिन सहकर्मी पर्वतराज घिमिरे यतिखेर संसद भवन नयाँ बानेश्वर परिसरबाट प्रत्यक्ष सम्पर्कमा छन्। पर्वत, मुलुकको आर्थिक अवस्था शिथिल बन्दै जाँदा आज सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रममा के कस्ता विषय समेटिँदैछन्? श्रीजी, प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भइसकेपछि यो सरकारले पहिलो पटक सरकारको नीति तथा कार्यक्रम ल्याउन लागेको हो। आज 4 बजे संसद भवनमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम वाचन गर्नेछन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। श्रीजी, खासमा अर्थतन्त्र शिथिल भएको अवस्थामा सरकारले ठुला खालका योजनाहरूलाई त्यति प्राथमिकतामा राखेको देखिँदैन। शिक्षा, स्वास्थ्य, त्यसै गरी रोजगारीलाई सरकारले प्राथमिकतामा राखेर नीति तथा कार्यक्रममा समेटिने सरकारले जनाएको छ। यो पटक सरकारले उत्पादनमूलक क्षेत्रमा रोजगारी सिर्जना गर्ने जनाएको छ। त्यसै गरी शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि सरकारले बजेटलाई प्राथमिकतामा राखेको छ। जसरी केही वर्ष अघि जुन कोभिडको कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा देखिएको जुन त्यो समस्यालाई प्राथमिकतामा राखेर भोलि पनि त्यस्ता समस्याहरू आउन सक्ने सम्भावनाहरूलाई, त्यो चुनौतीलाई प्राथमिकतामा राखेर सरकारले स्वास्थ्य क्षेत्रमा पनि बजेटलाई बढाएको छ भने शिक्षा क्षेत्रमा शिक्षालाई आमूल परिवर्तन गरेर शिक्षा निजी क्षेत्रसँग
त्यो तुलनात्मक रूपमा सरकारले दिने जुन सामुदायिक शिक्षाको कमजोर स्थिति छ त्यसलाई चाहिँ सुधार गर्दै लाने भन्ने सरकारले नीति लिएको छ। खासमा ठुला खालका जस्ता राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्राथमिकतामा राखेर समयमै सम्पन्न हुने योजनाहरूलाई यो आर्थिक वर्षमा यो सरकारको नीति तथा कार्यक्रममा समेटिने छ र साना योजनाहरूलाई जो यसै वर्ष सम्पन्न हुनेछन् ती यसै वर्ष सम्पन्न हुने योजनालाई पनि यो पटक सरकारले प्राथमिकतामा राखेको छ। खासमा झन्डै 17 खर्बको बजेट सरकारले ल्याउन लागेको नेपालको अर्थतन्त्र निकै कमजोर भएको अवस्थामा आर्थिक वृद्धि दर पनि त्यसै गरी घटिरहेको छ। झन्डै यो वर्ष 1.8% मात्र आर्थिक वृद्धि दर हुने राष्ट्र ब्याङ्कले जुन प्रक्षेपण गरेको छ त्यसरी हेर्दाखेरि यो सरकारले कुनै पनि महत्त्वाकांक्षी योजनाहरू यो आर्थिक वर्षमा जुन 2080-81 को आर्थिक वर्षमा जुन बजेट ल्याउँदैछ त्यो वर्षमा समेटिने छैनन् श्रीजी। दिउँसो 4 बजे संसदमा राष्ट्रपतिले पेश गर्ने नीति तथा कार्यक्रमले जनअपेक्षा सम्बोधन गर्न नसके झन् निराशा पनि बढ्छ। त्यसबारे सत्तापक्षले कसरी बुझेको देखिन्छ? श्रीजी पक्कै पनि सरकारले ल्याउने नीति तथा कार्यक्रममा आम नागरिकको आम सर्वसाधारणको निकै चासो हुने गर्दछ। तर सरकारका जिम्मेवार पदमा रहेका खासमा मन्त्रीहरू सचिवहरूसँग हामीले अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि पनि उनीहरूले अर्थतन्त्र धराशायी भएको कारणले गर्दाखेरि यो पटक जनतालाई प्रत्यक्ष छुने खालका कार्यक्रमहरू अर्थात् यही बजेटले प्रत्यक्ष फाइदा पुग्ने खालका कार्यक्रमहरू नआउन सक्छन्। सरकारको मुख्य प्राथमिकता भनेको अर्थतन्त्र सुधार हो। अर्थतन्त्र सुधार भए पनि आम नागरिकले क्रमशः त्यो सेवा सुविधाहरूको अनुभूति गर्दै जाने भन्ने जुन सरकारले नीति लिएको छ त्यसकारण यो वर्षको यो सरकारले आज प्रस्तुत गर्ने नीति तथा कार्यक्रममा प्रत्यक्ष रूपमा आम नागरिकले महसुस गर्ने खालका कार्यक्रमहरू नआउन सक्छन् श्रीजी। हस्, धन्यवाद। उनी थिए संसद भवन नयाँ बानेश्वरबाट सहकर्मी पर्वतराज घिमिरे। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सरकारले आज प्रस्तुत गर्दैछ। यस विषयमा जानकारी दिँदै नेपालमा अहिले 25,000 फार्मेसी अर्थात् औषधि पसल दर्ता छन्। तर दर्ता नै नभई औषधि जस्तो संवेदनशील व्यवसाय सञ्चालन गर्नेहरू पनि प्रशस्त छन्। त्यति हुँदा पनि सरकारले यसबारे प्रभावकारी अनुगमन गर्न सकेको छैन। जनशक्ति अभाव देखाउँदै पर्याप्त अनुगमन नगर्दा दर्ता नभई सञ्चालन भएका पसलहरूबाटै पनि निर्बाध रूपमा औषधि बिक्री वितरण भइरहेको छ। करिब 400 वटा फार्मेसी दर्ता छन्। तर दर्ता नभएका फार्मेसीको संख्या तोभन्दा बढिरहेको औषधि व्यवसायी सङ्घको अनुमान छ। कतिसम्म भने औषधिका बारेमा सामान्य जानकारी मात्र भएकाहरू पनि यो व्यवसायमा संलग्न छन्। जिल्लाभरिमा 300देखि 400 को बीचमा पसल दर्ता भएको औषधि पसल छन्। 1000 भन्दा माथि चाहिँ बिना दर्ताको पसलहरू चलिरहेको छ। यता कपिलवस्तुमा पनि 120 वटा मात्रै फार्मेसी दर्ता छन्। त्यसबाहेक करिब 100 को हाराहारीमा दर्ता नभएका फार्मेसी सञ्चालनमा रहेको व्यवसायी बताउँछन्। मेरो जिल्लामा लगभग 150 जना औषधि व्यवसायीहरू दर्ता भएका छन्। बाँकी 80 देखि 100 जनासम्म बिना दर्ताका छन्। औषधि जस्तो संवेदनशील व्यवसायमा जोसुकै संलग्न हुन पाइँदैन। तर नियमनको अभावमा देशभर नै कयौं अनधिकृत पसल सञ्चालन हुँदा मानिसको स्वास्थ्यमाथि खेलवाड भइरहेको विज्ञ बताउँछन्। एक त दर्ता नगरेको व्यक्तिमा फार्मेसिस्ट नबसिकनै औषधि बेचेको हुनसक्छ। उसलाई कुन औषधि बेचेको के भन्ने उनलाई थाहा नै हुँदैन। त्यसमाथि पनि उनले जुन औषधि लिएर आएको छ नेपालमा दर्ता भएको औषधि राखेको छ कि छैन त? हाम्रो नेपालको औषधि व्यवस्था विभागको नियमअनुसार नै त्यो सबै गरेको छैन भने त हुनसक्छ त्यो काउन्टरफेट औषधिहरू हुनसक्छ, नक्कली औषधि हुनसक्छ, अथवा यस्ता औषधिहरू पनि हुनसक्छ जसले शरीरलाई चाहिँ हाम्रो मानिसको स्वास्थ्यलाई असर पार्छ। अनि यो त एकदमै ठुलो गम्भीर समस्या। यसलाई त राज्यले हेर्नै पर्छ। नेपालमा फार्मेसी अर्थात् औषधि पसल सञ्चालन गर्न औषधि व्यवस्था विभागमा दर्ता हुनुपर्छ। विभागका अनुसार अहिले 25,000 फार्मेसी दर्ता छन्। फार्मेसीको अनुगमन गर्ने जिम्मेवारी पनि विभागको हो। तर वर्षेनी 2800 देखि 3000 को मात्र अनुगमन हुन्छ। दर्ता नभएकाहरूको यकिन तथ्याङ्क विभागसँग पनि छैन।
औषधि ऐन अनुसार दर्ता नगरी व्यवसाय सञ्चालन गरे 3 वर्षसम्म कैद वा 25,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान छ। विभागले अनुगमनका क्रममा दर्ता नभएका पसल फेला परे बन्द गराउने र कारबाही गर्ने गरेको छ। तर जनशक्ति अभावको बहाना बनाउँदै विभागले सबै पसलको अनुगमन गर्न सकेको छैन। हाम्रो कर्तव्य नै हो, हाम्रो चाहिँ त्यो दायित्व पनि हो, त्यो गर्नुपर्छ निरीक्षण। तर एउटा भनेको हाम्रो चाहिँ अलिकति जनशक्तिको कमी नै हामी कहाँ चाहिँ मुख्य एउटा चाहिँ बोटलनेक चाहिँ त्यो भइरहेको छ। हामीसँग चाहिँ जति बेला चाहिँ औषधि व्यवस्था विभाग स्थापना भयो त्यही किसिमको संरचनागत र चाहिँ त्यही किसिमको दरबन्दीमा चाहिँ हामी अहिले पनि छौँ। औषधि जस्तो संवेदनशील वस्तु लापरवाहीपूर्ण तरिकाले बिक्री वितरण हुँदा पनि सरकारले जनशक्ति अभावको बहाना बनाएर अनुगमनमा व्यवस्था गर्नु कति उचित हो? यसबाट जनस्वास्थ्यमा पर्ने नकारात्मक असरको जिम्मेवारी सरकारले लिनुपर्ने होइन र? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। औषधि किन्दा तपाईँले के कुरामा ध्यान दिने गर्नु भएको छ? जनताको आवाज प्रायोजक एनआइसी एसिया बैंक लिमिटेड। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। स्पेशली त्यसको डेटलाई ख्याल गर्छु, त्यसको मूल्य अनि कहिले कसरी बनेको त्यही कतिसम्मको डेट हुन्छ, कतिसम्म राखेर खुवाउन हुन्छ भन्ने मात्रै हेरिन्छ। प्रिस्क्रिप्सनमा जे छ त्यही दिनु है भनेर चाहिँ भन्छु म। ठगेर पनि एक्स्ट्रा टेक पनि लगाएको हुन्छ कि त्यस्तो म हेर्दिनँ, अहिलेसम्म हेरेको छैन। औषधिको मूल्य बराबर गरेर 4% छुट पाउँछ, त्यसपछि त्यही लगेर जाने हो। विशेष गरेर म चाहिँ मूल्यलाई हेर्छु। औषधिको डेट छ या छैन भनेर म्याक्सिमम चाहिँ ध्यान दिने गर्छु। त्यो औषधि चाहिँ एउटा लेबलिङ मात्रै हेरिन्छ। औषधि किन्दा अब लेबल कम्पनीहरू हेर्छु। मैले चाहिँ के ध्यान दिने हो, त्यही दबाई लगिदिन्छन्, आँखा पनि देख्दैन के डेट चाहिँ एक्सपायर भएको छ या डेटमै छ भन्ने कुरा कन्फर्म गर्छौँ। त्यो मान्यता प्राप्त औषधि हो कि होइन, त्यो नक्कली हो कि सक्कली भनेर हामीले हेर्नुपर्ने हुन्छ। एक्सपायरिङ डेट हेरेर मात्रै खरिद गर्छु। डाक्टरले लेखे अनुसार चाहिँ औषधि दिएको छ कि छैन त्यो हेर्छु। मूल्य सूची कति मूल्य छ, त्यसपछि उत्पादन कम्पनीको नाम, मूल्य जुन तोकेको त्यो मूल्य हामीले पाइसकेको त्यो देख्नुपर्ने हुन्छ। यसको अब जनवरीमा चाहिँ उसले सक्न लागेको छ भने हामी डिसेम्बर जनवरीको 2-4 दिन अगाडि चाहिँ खरिद गर्दाखेरि उपयुक्त हो कि होइन। उहाँले एको कम्पनीको दबाई दिइराख्नु छ, उहाँले बीको कम्पनीको दबाई दिनुहुन्छ। सरकारले सबैका लागि शिक्षाको उद्देश्य पूरा गर्न विद्यालयहरू स्थापना र विस्तारमा जोड दिँदै आएको छ। तर नयाँ दरबन्दी व्यवस्थापन गर्न चासो नदिँदा मुलुकभरका 4000 भन्दा बढी सामुदायिक विद्यालय दरबन्दी विहीन छन्। यसले शिक्षण सिकाइ र गुणस्तरमा समेत समस्या उत्पन्न भएको छ। गाउँघरमै शिक्षा दिने उद्देश्यले स्थापना भएको भक्तपुरको सिरुटार स्थित कुलमाया भगवती विद्यालयमा कक्षा 9 र 10 मा 50 विद्यार्थी छन्। माध्यमिक तहका लागि गणित, विज्ञान र अङ्ग्रेजी गरी 5 विषयका शिक्षक आवश्यक छ। तर दरबन्दीका 1 जना पनि नहुँदा वर्षौंदेखि तल्लो तहका शिक्षकहरूले पठन पाठन गर्दै आएका छन्, जसले गर्दा शिक्षण सिकाइमा समेत समस्या परेको छ। माध्यमिकमा चाहिँ भनेर छैन अहिलेसम्म, अनि एउटा अनुदान कोटा छ माविको। समस्या त छ सर, जस उहाँहरू एकदमै लगनशील भएर मात्रै हो, नभए त होइन हाम्रो तह त निमावि प्रावि भनिदिनु भएको भयो भने त समस्या आउँछ नि। देशभरका 4200 विद्यालयमा शिक्षक दरबन्दी नभएको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। त्यसमध्ये आधारभूत तहको कक्षा 6 देखि 8 सम्मका 2600 र माध्यमिक तहका 1700 विद्यालयमा सरकारले दरबन्दी दिन सकेको छैन। त्यसै गरी कक्षा 11 र 12 मा पनि दरबन्दीका शिक्षक उपलब्ध गराउन सकेको छैन। सरकारले 2056 सालदेखि नयाँ दरबन्दी सृजना नगर्दा शिक्षक उपलब्ध गराउन नसकेको शिक्षा मन्त्रालयको स्वीकारोक्ति छ। धेरै वर्ष भयो, अब 2056-57 देखि दरबन्दी सिर्जना भएको छैन स्कुलहरूमा। अब आवश्यकता अनुसार स्कुल खुल्दै गए र सरकारबाट दरबन्दी सिर्जना भएन। अब त्यो बिचमा केही सपोर्ट गर्नको लागि राहत अनुदान भनेर हामीले केही पदहरू सिर्जना गऱ्यौँ। त्यो पनि 66-67 आर्थिक वर्षपछि हामीले सिर्जना गर्न सकेका छैनौँ। आवश्यकता अनुसार स्कुलको सङ्ख्या वृद्धि हुँदै गएको छ। अब शिक्षक दरबन्दी सिर्जना हुन सकेन। त्यो हिसाबले गर्दाखेरि अब स्कुलहरू 0 दरबन्दी भयो। दरबन्दी नभए पनि कतिपय विद्यालयहरूले विद्यार्थीको भविष्यलाई ध्यानमा राखी निजी स्रोतबाट शिक्षक व्यवस्थापन गरी जेनतेन रूपमा चलाइरहेका छन्। दरबन्दी नभएका विद्यालयमा हाम्रो तल्लो कक्षाको शिक्षकहरूको सहयोगबाट र विद्यालयहरूले आफ्नै निजी स्रोतको आम्दानीहरूबाट न्यूनतम पारिश्रमिक दिएर शिक्षकहरूको व्यवस्थापन गर्नुभएछ। त्यसैको भरमा अहिले
विद्यालयहरू चलिरहेका छन्। त्यसो त सरकारले गठन गरेको शिक्षक दरबन्दी पुनर्वितरण कार्यदलको प्रतिवेदनले आधारभूत तहको कक्षा 6 देखि 8 मा 25,000 तथा माध्यमिक तहको 9 र 10 मा 23,000 शिक्षक दरबन्दी अभाव रहेको देखाएको थियो। ती विद्यालयमा विद्यार्थीको शिक्षण सिकाइमा साह्रै कमजोर देखिएका छन्। त्यसैले दरबन्दी नभएका विद्यालयमा शिक्षकको व्यवस्थाका लागि सङ्घ, प्रदेश र स्थानीय तीनवटै सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। रौतहट प्रहरीले पक्राउ गरी भन्सार कार्यालयमा बुझाएको करिब 2,500 सवारी साधनको गौर भन्सार कार्यालयले लिलामी प्रक्रिया अगाडि बढाएको छैन, जसका कारण करोडौं मूल्य बराबरको सवारी साधन नष्ट हुँदै गएको छ भने लिलामीबाट आउने राजस्व समेत गुम्ने अवस्था छ। आर्थिक वर्ष 2070-71 देखि हालसम्म चोरी पैठारी र निकासीमा प्रयोग भएका विभिन्न सवारी साधन प्रहरीले जपत गरी गौर भन्सार कार्यालय बुझाएको छ। 10 वर्षमा प्रहरीले मोटरसाइकल, जीप, कार, भ्यान, ट्रक, पिकअप, ट्र्याक्टर तथा ढुवानी साधन गरी 2,543 वटा सवारी साधन गौर भन्सार कार्यालयमा बुझाएको हो। तर भन्सार कार्यालयले ती सवारी साधनको अभिलेख राखेको छैन। पर्याप्त कर्मचारी नहुँदा अभिलेख राख्न र लिलाम गर्न नसकेको भन्सार कार्यालय जनाएको छ। सवारी साधन राख्ने स्थानको पनि अभाव भइरहेको छ। लगभग 2543 टु व्हिलर सवारी साधन छ र केही 4 व्हिलर सवारी साधन लिलाम नभएर राखेको छ। भन्सार कार्यालयमा थन्किएका सवारी साधनको लिलामी प्रक्रिया नियमित हुन नसकेपछि गाडीहरू कवाडीमा परिणत हुँदै गएको छ। लामो समयसम्म सवारी साधनको मूल्याङ्कन हुन नसकेको र लिलाम नहुँदा राज्यको राजस्व समेत गुम्ने अवस्थामा छ। कि यो गाडी तपाईँ कति समात्नु भयो, उनीहरू भन्छ भने रेकर्डै छैन। अब त्यसबाट चाहिँ त्यो कुहेर त्यो कर्मचारी त्यसको त्यो पार्ट पूर्जाहरू पनि बिक्री गरिरह्यो होला, त्यतिकै चाहिँ नष्ट भएर गइरहेछ। यो कसैलाई फाइदा छैन, राज्यलाई नोक्सान छ। लिलामी प्रक्रिया अघि नबढाए भन्सारमा रहेका सवारी साधन बिग्रिने अवस्थामा रहे तापनि कार्यालयसँग न त राजस्वको यकिन नै छ न त अभिलेख नै। राजस्व यकिन त मैले भन्न सक्दिनँ। त्यो लिलामीको प्रक्रियाबाट कति राजस्व असुल हुन्छ है, अब कुन कुन सवारी साधनको कन्डिसन अवस्थामा छन्, कुन स्क्रैपमा छन्, मैले यकिन गर्न सक्दिनँ। बेलैमा लिलाम बिक्री गरे करोड रुपैयाँ आमदानी हुने भए पनि गाडीको उचित व्यवस्थापन गर्ने तर्फ सम्बन्धित निकायको ध्यान जान सकेको छैन। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गौर, रौतहट। गैर नागरिकलाई नेपाली नागरिकता प्रदान गरेको कसुरमा थप 2 जना सहित सप्तरी जिल्ला अदालतले धरौटी माग गरेको छ। नागरिकता लिनु अघि सिफारिस गर्ने राजविराज नगरपालिका 11 का वडाध्यक्ष उदित नारायण यादव र सरजमिन बस्ने स्थानीय राधेश्याम यादवसँग अदालतले धरौटी माग गरेको हो। यसै प्रकरणमा बुधबार 5 जना सरकारी कर्मचारी, 3 जना सुरक्षाकर्मी सहित 26 जनामाथि पक्राउ पूर्जी जारी भएको थियो। हिजो अदालतमा भएको थुन्छेक बहसपछि अदालतले वडाध्यक्ष यादवसँग 1 लाख र सरजमिन बस्ने यादवसँग 25,000 रुपियाँ धरौटी मागेको हो। दुवैजनाले धरौटी बुझाएर तारिखमा रिहा भएको सप्तरी जिल्ला अदालतले जनाएको छ। राजविराज नगरपालिका 11 फर्सेटका सूर्यनारायण यादवले झुटो विवरण दिई नाति पर्ने सतीश यादवलाई गत फागुन 21 गते जिल्ला प्रशासन कार्यालय सप्तरीबाट नेपाली नागरिकता दिलाएका थिए। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, आगलागीबाट हुने जोखिम न्यूनीकरणका लागि स्थानीय सरकारले किन पूर्व तयारी नगरेका होला? ए. चेतनाको कमी, बी. स्रोत साधनको अभाव र सी. प्राथमिकता कम भएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81.55% रहेको देखिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ र इन्टरनेसनल फाइनान्स कर्पोरेसनले सार्वजनिक गरेको प्रतिवेदनमा राष्ट्रिय अर्थतन्त्रमा निजी क्षेत्रले महत्त्वपूर्ण स्थान ओगटेको देखिएको हो। काठमाडौँमा सार्वजनिक गरिएको निजी क्षेत्रले अर्थतन्त्रमा पुर्याएको योगदान सम्बन्धी प्रतिवेदनमा 3 दशकमा 30 गुणा वृद्धि भएको उल्लेख छ। कुल लगानीमा
76.9% स्थान ओगटेको छ भने यसले 55 लाखलाई रोजगारी प्रदान गरेको प्रतिवेदनमा जनाइएको छ। यो अनुसार कुल रोजगारीमा निजी क्षेत्रको योगदान 85.6% हुन आउँछ। निजी क्षेत्रको अर्थतन्त्रमा योगदानमा केन्द्रित रहेर तयार पारिएको यो पहिलो प्रतिवेदन हो। अहिले अधिकांश उद्योग आधा क्षमतामा मात्रै चलेकाले आगामी बजेटमा निजी क्षेत्रको सुधारका लागि विशेष कार्यक्रम ल्याउन महासंघले आग्रह गरेको छ। विद्यमान आर्थिक अवस्था हेर्दा यस पटकको बजेटको रुझान निम्न अनुसार हुनुपर्ने चाहिँ देखिन्छ। नम्बर 1 आर्थिक स्थायित्व, नम्बर 2 लगानी अभिवृद्धि, नम्बर 3 दिगो आर्थिक विकासका लागि सार्वजनिक निजी साझेदारी र नम्बर 4 दक्ष जनशक्ति चाहिँ विकास। कुल निर्यातमा बिजुली बाहेक अन्य सबै वस्तुमा निजी क्षेत्रको मात्रै योगदान रहेको प्रतिवेदनमा उल्लेख छ। कुल खपतमा निजी क्षेत्रको योगदान 87% देखिएको छ भने पछिल्लो एक दशकमा औसतमा 71.6%ले लगानी वृद्धि गरेको उल्लेख छ। सरकार बजेट निर्माणको चरणमा रहेका बेला यो प्रतिवेदन सार्वजनिक गरिएको हो। नेपाल वायु सेवा निगमले जेठ 29 गतेदेखि भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान गर्ने भएको छ। काठमाडौँ, क्वालालम्पुर, भैरवा, काठमाडौँ नियमित उडान गर्ने भएको हो। पहिलो चरणमा साताको एक उडान गर्ने गरी तय भएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। निगमले यस रुटमा टिकट बुकिङ खुला गरेको छ। निगमले क्वालालम्पुर भैरवाको प्रमोसनल भाडा दर 12,700 तोकेको छ। क्वालालम्पुर भैरवा काठमाडौँ रुटको प्रमोसनल भाडा दर 14,720 रुपैयाँ तोकिएको छ। निगमले बजारको माग र निगमको बजार व्यवस्थापन अनुसार अन्य गन्तव्यमा समेत अनुमति लिई उडान संख्या बढाइने बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इटलीको उत्तरी एमिलिया रोमाग्ना क्षेत्रमा भीषण वर्षासँगै आएको बाढी र पहिरोबाट जनधनको धेरै क्षति भएको छ। कम्तीमा 13 जनाको मृत्यु भएको छ भने हजारौं विस्थापित भएका छन्। कम्तीमा 10,000 मानिस आफ्नो घर छाड्न बाध्य भएको र बाढीग्रस्त क्षेत्रमै रहेकाहरू विद्युत आपूर्तिबाट वञ्चित रहेको सञ्चार माध्यमहरूले जनाएका छन्। 6 महिनामा पर्ने जति पानी 1.5 दिनको अवधिमा परेपछि 20 भन्दा बढी नदीको तटबन्ध भत्किएको र करिब 280 स्थानमा पहिरो गएको छ। करिब 400 वटा सडक भत्किएको र 42 वटा नगरपालिका डुबानमा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। 36 घण्टाको अवधिमा केही क्षेत्रमा त 50 सेन्टिमिटरसम्म पानी परेको नागरिक संरक्षण मन्त्रीले बताएका छन्। बाढीबाट नराम्ररी प्रभावित भएको सहर राभेनाका मेयरले 1 शताब्दी यताकै सबैभन्दा खराब विपत्ति आइपरेको बताएका छन्। 2 साता अघि पनि यो क्षेत्रमा बाढीले ठूलो क्षति पुर्याएको थियो। विपत्ति प्रभावितको सहयोगार्थ सरकारले आपतकालीन सहयोग अन्तर्गत थप 2 करोड युरो उपलब्ध गराउने जनाएको छ। विज्ञहरूले यो सबै जलवायु परिवर्तनको प्रभाव भएको भन्दै राष्ट्रिय योजना बनाएर जलवायु परिवर्तनको सामनाका काम गर्नुपर्ने सुझाव दिएका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जोजे मोरिनोको टोली रोमा युरोपा लिगको उपाधि नजिक पुगेको छ। इटालियन सिरिया क्लब रोमाले जर्मन लिग बुन्डेसलिगा क्लब बायर लेभरकुसेनलाई समग्रमा 1-0 गोलले हराउँदै फाइनलको यात्रा तय गरेको हो। सेमिफाइनलको पहिलो लेगमा रोमा 1-0 गोलले अघि थियो। गराती भने दुवै टिमले गोल गर्न सकेनन्। पहिलो हाफमा घरेलु टोली लेभरकुसेनका लागि मोसा डेभीले गरेको प्रहार क्रसबारमा लागेर फर्कियो। यस्तै केरेम डिमिरवाले गरेको प्रहारमा रोमाका गोलरक्षक रुई प्याट्रिसियो बाधक बने। उनले लिभरकुसेनका तर्फबाट आएका अन्य प्रहार पनि रोकेपछि पहिलो लेगमा एडुवार्डो बोब्ले गरेको एकमात्र गोल नै रोमाको जितमा निर्णायक बन्यो। अब रोमाले 31 मेमा बुडापेस्टमा हुने फाइनल खेलमा स्पेनिस क्लब सेभियासँग प्रतिस्पर्धा गर्नेछ। सेभियाले इटालियन क्लब युभेन्टसलाई नै हराएर फाइनल प्रवेश गरेको हो। युभेन्टसको मैदानमा भएको पहिलो लेग 1-1 गोलको बराबरीमा रोकिएको थियो। आफ्नो मैदानमा भएको दोस्रो लेगमा सेभियाले 2-1 गोलको नतिजा हात पारेको हो। 6 पटकको च्याम्पियन सेभिया 7औं पटक युरोपा लिगको फाइनल प्रवेश गरेको हो। गराती खेलको पहिलो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। 65 मिनेटमा डुसान भ्लाओभिचले महत्त्वपूर्ण गोल गरी युभेन्टसलाई अघि राखेका थिए, तर यो अग्रता उसले धेरै बेरसम्म जोगाउन सकेन। सुशीलले त्यसको 6 मिनेटमा बराबरी गोल फर्काए। 95औं मिनेटमा ब्रायन गिलले दिएको क्रसमा एरिक लामेलाले गोल गरी टिमको जित सुनिश्चित बनाएका हुन्। इङ्ग्लिस प्रिमियर लिग क्लब वेस्ट ह्याम युनाइटेड 47 वर्षपछि युरोपेली च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ।
सेमिफाइनलमा समग्रमा डच प्रतिद्वन्दी एजेट ओक्मालाई 3-1 गोलले हराउँदै वेस्ट ह्याम युरोपा कन्फरेन्स लिगको उपाधि नजिक पुगेको हो। ओक्माको घरेलु मैदानमा गए राति वेस्ट ह्याम 1-0 गोलले विजयी भयो। लन्डन स्टेडियममा भएको खेलको पहिलो लेग वेस्ट ह्यामले 2-1 गोलको अग्रता बनाउन सफल भएको थियो। निर्धारित समयसम्म गोल गर्न नसकेको डेभिड मोइसको टोली वेस्ट ह्यामले निकै दबाव खेप्नु परेको थियो। खेलको मध्यतिर ओक्माका समर्थकले वेस्ट ह्यामका खेलाडीका साथी तथा पारिवारिक सदस्य बस्ने ठाउँमा आक्रमण गरेपछि केही समय खेल प्रभावित बनेको थियो। त्यसपछि सुरु भएको खेल लगभग अतिरिक्त समयमा जाने अवस्थामा वेस्ट ह्यामका लागि पाब्लो फोर्नाल्सले इन्जुरी समयमा गोल गरेका हुन्। सोही गोल टिमको जितमा निर्णायक बन्यो। यसअघि 1976मा वेस्ट ह्यामले युरोपेली फाइनल खेलेको थियो। अब वेस्ट ह्यामले फियोरेन्टिनासँग प्रतिस्पर्धा गर्नेछ। इटालियन क्लब फियोरेन्टिनाले बसेललाई सेमिफाइनलमा हराउँदै युरोपेली तेस्रो श्रेणीको प्रतियोगिताको फाइनलको यात्रा तय गरेको हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।